नमस्ते विद्यार्थी भाइ बहिनीहरू। आज म्याग्नेटिक इफेक्ट अफ करेन्टको दोस्रो क्लास जुन बायो एन्ड सावार्ट लको हामी अघिल्लो क्लासमा गरेका थियौँ र आज हामी फटाफट अघिल्लो क्लास तपाईहरुले हेर्नै पर्ने हुन्छ, नत्र भए हाम्रो आजको क्लास रमाइलो हुँदैन। र यदि तपाईहरुले साँच्चै नै अघिल्लो क्लास हेर्नु भएको छ भने आज धेरै रमाइलो हुनेवाला छ। धेरै रमाइलो क्वेशनहरु हामी न्युमेरिकलहरु गर्दै छौं। तपाईहरुलाई एकदम इन्ट्रेस्ट लाग्नेछ। त्यसले गर्दाखेरि तपाईहरुले कपी पेन लिएर बसिहाल्नु होला। म सुरु गर्न जाँदैछु है त। कुरो के आयो, बायो एन्ड सावार्ट ल अघिल्लो क्लासमा हामीले मजाले डिस्कस गरेका छौं। त्यसभित्र हामीले धेरै खेलेका छौं, केही न्युमेरिकलहरु कन्सेप्चुअल न्युमेरिकलहरु गरेका छौं। र आज हामी बायो एन्ड सावार्ट लको दोस्रो केस जुन चाहिँ हामी म्याग्नेटिक फिल्ड ड्यू टु सर्कुलर करेन्ट क्यारिङ वायर है, एउटा सर्कल भित्र एउटा करेन्ट हामीले एउटा चाहिँ वायर चाहिँ सर्कुलर टाइममा राखेर त्यहाँ करेन्ट फ्लो गरियो भने त्यहाँ कति त्यसको सेन्टरमा कति म्याग्नेटिक फिल्ड चाहिँ निस्किन्छ भन्ने कुराहरु हामी डिस्कस गर्दै छौं है त। है सुरु गर्दैछु म, तपाईहरु फटाफट रेडी भइहाल्नु होला है। म टपिक्स लेख्दै छु। आज सिम्पल छ, मैले कुरा गरिहाले। म्याग्नेटिक field due to circular current carrying wire। एउटा टपिक्स लेखेँ मैले। यो टपिक्समा एउटा हामी चाहिँ एउटा फर्मुला डेरिभेसन गर्दै छौं थोरै समयमा। त्यसपछि फटाफट न्युमेरिकल जान्छौं। एकदम कुन केसको न्युमेरिकल खतरा खालको न्युमेरिकल हामी गर्छौं, तपाईहरुलाई रमाइलो लाग्ने छ है। अब म सुरुमा यो बेसिक क्लासमा पढिसक्नु भएको छ, त्यही पनि तपाईहरुलाई रिभिजन गराउँदै छु। एउटा सर्कल छ है, यो सर्कलको रेडियस मानौ r दिएको छ, बायो रेडियस a दिएको छ। अहिले a गरौँ। किनभने r को भ्यालु r तपाईहरुलाई थाहा छ, r भनेको उतातिर जुन अर्कै भ्यालु रहन्छ। ओके, यहाँ a दिएको छ। अब हामीले करेन्ट चाहिँ सपोज यतातिर डाइरेक्सनमा कता गइरहेछ, यतातिर करेन्टको डाइरेक्सनले पनि म्याग्नेटिक फिल्डको डाइरेक्सनलाई चाहिँ डिटरमाइन हुन्छ। अघिल्लो क्लासमा हामीले राइट ह्यान्ड पाम रुल लगाएका थियौं, नभए हेर्नु होला अनि मात्रै यो क्लासमा आउनु होला है। त्यो हेरिसकेपछि बडो रमाइलो हुन्छ। अब हामी जाँदै छौं। मानौ यहाँ हामी थ्योरी थोरै डेरिभेसन गर्दै छौं। स्मल बायो एन्ड सावार्ट लले के गर्छ भने स्मल चाहिँ हाम्रो लेन्थ लियौं, जुन भेक्टर क्वान्टिटी नै हो, जुन चाहिँ कतातिर हुन्छ करेन्टको डाइरेक्सनमा फ्लो भइरहेको हुन्छ। त्यो करेन्टको डाइरेक्सनमा फ्लो हुने जुन यो भयो। अब यहाँनेरि हामीले मानौ एउटा यतातिर करेन्ट यतातिर गइरहेछ, हामीले एउटा सानो स्मल लेन्थ लियौं र यहाँ भित्र चाहिँ हामीले एउटा सपोज यो r जम्मैतिर बराबरै हुन्छ, यो r को भ्यालु a नै मानौं भने बायो एन्ड सावार्ट लले के भनेको छ भन्दा स्मल खालको चाहिँ म्याग्नेटिक फिल्ड कति हुन्छ त म्यु नट अपन 4 पाई हैन त। स्केलर फर्ममा I dl sin थीटा बाई r स्क्वायर, जुन चाहिँ r भनेको हामीले बायो एन्ड सावार्ट लमा यसरी पढाएको थियौं। एंगल थीटा छ, यो r छ हैन, यो p भन्ने पोइन्टमा करेन्ट I छ। यसले हाम्रो सानो स्मल एलिमेन्ट dl छ, जुन यतातिर करेन्टकै डाइरेक्सनमा फ्लो भइरहेछ भने हामी यो किसिमको फर्मुला डेरिभेसन गरेका थियौं, जहाँ थीटा चाहिँ के त भन्दा dl र r को, यो r पनि भेक्टर क्वान्टिटी हो, डिरेक्टेड टुवर्ड्स द पोइन्ट है। यो पोइन्टसँग चाहिँ डिरेक्टेड छ। यो बीचको एंगललाई हामी थीटा भनेको थियौं भने अब हामीले यहाँ थीटा पत्ता लगाउनु पर्यो। अनि यो r भनेको छँदैछ, अघि भनिहाल्यौं। यो पोइन्ट p भन्ने पोइन्टमा हामी निकाल्दै छौं। p देखि यहाँसम्मको डिस्टेन्स a नै हो, त्यसमा समस्या भएन। जम्मा थीटा भनेको तपाईहरुलाई थाहा छ, सानो क्लासमा क्लास 10 मा पढ्नु भएको छ। एउटा टेन्जेन्टमा यहाँदेखि रेडियसले जहिले पनि नर्मल एंगल कति बनाउँछ, 90 डिग्री बनाउँछ है। यो टेन्जेन्टको डाइरेक्सनमा जान्छ dl, करेन्टको डाइरेक्सन इन्स्टेन्टेनियस हुन्छ, हरेक ठाउँमा चेन्ज हुँदै जान्छ हैन, यता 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 हुँदै जान्छ। मैले यसलाई फटाफट मेटे।
त्यसो भए हामी अघिल्लो क्लासमा यो डिस्कस गरेको हुनाले यसलाई टाइम नगरौँ। के हुने भयो त थीटा इज इक्वल टु के हुने भयो त 90 डिग्री हुने भयो, किनभने रेडियसले जहिले पनि टेन्जेन्टसँग कुनै पनि एउटा पोइन्ट त्यसको परिधिमा त्यसको सर्कमफरेन्समा भएको कुनै पोइन्टमा चाहिँ टेन्जेन्ट खिच्यो भने त्यो टेन्जेन्टसँग 90 डिग्री बनाउँछ। यो कुराहरू तपाईँहरूले सानो क्लासमा पढिसक्नु भएको छ। द्याट्स वाइ यहाँ हालिसकेपछि के त म्यु नट अपन 4 पाई हामी फटाफट डेरिभेसन गरेर इक्जाम्पलतिर गइहाल्दैछौँ। साइन 90 को भेल्यु तपाईँहरूलाई थाहा छ कति 1 होइन त। त्यसो भए कति भयो त भन्दा म्यु नट अपन 4 पाई आइडियल अपन आर स्क्वायर भयो। अब हामीले के निकाल्नु पर्यो, पुरै इन्टिग्रेसन गरेर हामीले के त भन्दा यहाँदेखि यो पोइन्टदेखि यहाँ पुरैसम्म जानु पर्यो। के गर्नु पर्यो भन्दाखेरि त्यसले टोटल करेन्टले गर्दाखेरि म्याग्नेटिक फिल्ड कति आउँछ, त्यसपछि डिरेक्सनमा जान्छौँ है त। डिरेक्सनको कुरा धेरै गरिसकेको छ, अघिल्लो क्लासमा हेर्नु होला। म जाँदैछु अब टोटल म्याग्नेटिक फिल्डतिर जाँदैछु म है। बी इज इक्वल टु इन्टिग्रेसन हुने भयो यहाँदेखि टक रेडियस आर हो भने कति इन्टिग्रेसन गर्नुपर्छ थाहा छ तपाईँहरूलाई। यसलाई डिबी गरौँ, डिबीलाई इन्टिग्रेसन गर्नुपर्छ। हाम्रो कुरो यही नै हो, म्यु नट आई अपन 4 पाई आरको ठाउँमा मैले लेखिदिएँ है। आरको ठाउँमा मैले ए स्क्वायर लेखिसकेँ, यहाँबाट ए छ अहिले रेडियस छ, यसलाई अहिले ए स्क्वायर लेखिराखौँ। ए यहाँ कन्सटेन्ट छ कि छैन, किन कन्सटेन्ट छ यार, कुनै पनि रेडियस कुनै पनि सर्कलको रेडियस कन्सटेन्ट हुन्छ, भेरिएबल्स हुँदैन, चेन्ज हुँदैन। अब कन्सटेन्ट के हो भन्ने कुरा अब हामीले भेरिएबल्स चाहिँ के हो भन्ने कुरा हेर्दैछौँ। डिएल चाहिँ भेरिएबल्स हो जुन चाहिँ चेन्ज भइरहेको छ, यहाँ यति छ, अब यो पुरै चेन्ज हुनेवाला छ। अनि ए स्क्वायर छ। त्यसो अब हाम्रो के हुने भयो त भन्दाखेरि यहाँ कतिदेखि इन्टिग्रेसन गर्नुभयो, 0 देखि टोटल परिधि टोटल सर्कमफरेन्स कति हो 2 पाई आर हुनुपर्ने, ए भयो, यहाँ रेडियस ए छ है। को कन्सटेन्ट हुने भयो म्यु नट आई अपन 4 पाई ए स्क्वायर बाहिर आयो, त्यसको इन्टिग्रेसन हुँदैन, सबै कन्सटेन्ट टर्महरू हुन्। 0 देखि 2 पाई ए अनि डिएलको इन्टिग्रेसन गरेपछि के हुन्छ त एल हुन्छ यार। एलमा म्यु नट आई अपन 4 पाई ए स्क्वायर इन्टु एल हुन्छ। एलमा के हुन्छ त यो के सानो कुरा नगरौँ, गर्नु त त्यही पनि गरिहालौँ। 0 देखि 2 पाई ए भयो, म्यु नट आई 4 पाई ए स्क्वायर इन्टु 2 पाई ए के भयो, ए गयो, एउटा ए गयो, पाई पनि गयो, यसलाई पनि 2 गयो, 2 आयो होइन। त्यसै कति हो त म्यु नट आई अपन 2a कति आयो, म्यु नट आई अपन 2a जुन म्याग्नेटिक फिल्डको कति आयो त यो सम्झिनुपर्छ है। म्यु नट आई अपन 2a यो हाम्रो चाहिँ के हो त म्याग्नेटिक फिल्ड आयो, म्याग्निट्युड अफ म्याग्नेटिक फिल्ड इनसाइड द एट द सेन्टर अफ सर्कल, जहाँ चाहिँ एक कोइल मात्रै छ, धेरै कोइल भयो, अरू केस गरौँला, आज भए आज गरौँ न, नत्र अर्को दिन गरौँला। अब डिरेक्सनको कुरा गरौँ। डिरेक्सन कतातिर छ होला, के हो राइट ह्यान्ड पाम रुल। राइट ह्यान्ड, मेरो यो राइट ह्यान्ड हो है, यहाँ बुझ्नुहुन्छ। राइट ह्यान्ड कतातिर लानु पर्यो, एकछिन है, म यतातिर गएँ ल। करेन्टतिर यता फ्लो भइरहेछ, हेर्नुहोस् है, करेन्ट यता फ्लो भइरहेछ, मेरो पोइन्ट पीमा म्याग्नेटिक फिल्ड, करेन्ट यता फ्लो भइरहेछ उता, हेर्नुभयो कि। त्यसो इनसाइड भयो। यसमा मैले धेरै स्ट्रेस लाइनँ, किनभने तपाईँले अघिल्लो क्लासमा मजाले यसलाई टाइम लगाएर गरेको छ, लामो पनि भएछ भिडियो। यो इनसाइड भयो, के भयो त इनसाइड, किनभने यतातिर गयो भने हाम्रो यसले यस्तो करेन्ट जाँदाखेरि हाम्रो भित्रतिर जान्छ। तर यदि हामी करेन्टलाई रिभर्स गर्ने हो भने के हुन्छ त भन्दाखेरि यो चाहिँ डिरेक्सन पनि म्याग्नेटिक फिल्डको चेन्ज हुन्छ। हामीले के लेख्नु पर्यो, इफ द डिरेक्सन अफ द करेन्ट इज रिभर्स्ड, the direction of magnetic field
प्रोड्युस्ड लेखौँ न, नलेखौँ, प्रोड्युस म्याग्नेटिक फिल्ड इज अल्सो रिभर्स है, लेख्नुहोस् त तपाईँले। यदि डिरेक्सन चेन्ज गर्ने, यता करेन्ट यता अहिले हाम्रो इनवर्डतिर आयो, यदि करेन्टलाई हामीले यतातिर फ्लो गर्ने हो भने, यतातिर गर्ने हो भने आउटवर्डतिर जान्छ, किन यतातिर फ्लो हुने बित्तिकै हेर्नुहोस् है, यतातिर फ्लो हुने बित्तिकै हेर्नुहोस् है, करेन्ट यता गयो आउटवर्ड है, मेरो औँलाले यो आउटवर्ड। यसको बारेमा अघिल्लो क्लासमा हेर्नु होला, मजाले डिरेक्सनको बारेमा गरेका छौँ। यो भयो एउटा। अब हामीले यसलाई चाहिँ पुरै कम्प्लिट साइकलको कुरा हो, यो सम्झिनुहोस् है, पाई नट म्यु नट आई अपन 2a, ए भनेको चाहिँ रेडियस, सम्झिनु भयो? यति सम्झिनु, अरू केही सम्झिनु पर्दैन। अब जो मैले मेटेँ, मानौँ हाम्रो सर्कल यस्तो आयो, मैले मेटेँ, यो रिजल्ट मात्रै लेखिरहेको छु, तपाईँले पज गरेर अगाडि गएर फेरि रिपिट गरेर हेर्न सक्नुहुन्छ। फेरि कुरो आयो यस्तो, सपोज करेन्ट हाम्रो यति मात्रै आयो, एउटै डिरेक्सन सुरुकै डिरेक्सनमा छ, अहिले हामी जतातिर नगरौँ, यतैतिर करेन्ट आयो सानो खालको, हामी यसलाई चाहिँ अहिले सेमी सर्कल भनौँ न, सेमी सर्कुलर वायर, सेमी सर्कुलर वायर भयो भने यो हाम्रो चाहिँ फुल हुँदाखेरिको भयो। यसमा के हुन्छ त, कुरो त्यही नै हो, फेरि यही नै हो, यहाँ 90 डिग्री हुन्छ, यहाँ हामीले यसलाई 90 डिग्री नै हुन्छ, यहाँ पनि समस्या छैन। त्यसो डिबी इजिकल टु कति हुने हो त, म्यु नट अपन 4 पाई आइडियल साइन 90 अपन ए स्क्वायर भयो। यहाँ कति भयो त, खै म्यु नट आई अपन 4 पाई डिएल अपन ए स्क्वायर भयो यो। अब बी गर्ने हो भने इन्टिग्रेसन गर्नु पर्यो, कति हो, म इन्टिग्रेसन गरेपछि कन्स्टेन्ट टर्महरू मैले अगाडि राखिहालेँ, म्यु नट आई अपन 4 पाई ए स्क्वायर अगाडि आयो, इन्टिग्रेसन 0 देखि कतिसम्म गर्नु पर्यो, डिएल भयो, कतिसम्म गर्ने, अघिसम्म के त, यहाँदेखि यति थियो, यतिको। अब हामीले यो पुरै यति लिनु पर्यो, पुरै लिनु परेन, यति भने कति हो त भन्दा हाफ सर्कलको लेन्थ कति हुन्छ त भन्दा पाइआर, 2 पाइआर हो पेरिमिटर टोटल, यसको चाहिँ कति हो, हाफ भयो। म्यु नट आई अपन 4 पाई ए स्क्वायर इन्टु यो गर्ने हो भने पाइआर आउँछ, पाइआर भनेको पाई ए, यहाँको लागि ए, पाई ए आयो, पाई ए काट्यो। अब एउटा ए जिउँदैछ माथि तल, कति हो त भन्दाखेरि म्यु नट आई अपन 4 ए रह्यो, ठिक छ। जुन हाम्रो यो आएको थियो, हामीले यसलाई हेर्ने हो भने म्यु नट आई अपन 2a टाइम्स 1/2 गर्न सक्छौँ। त्यसले गर्दा हामीले यो सेमी सर्कलको डेरिभेसन गर्नुपर्ने आवश्यक छैन, यसमा हामीले हाफ लाउँदा भइहाल्यो। म्यु नट आई अपन 2a छ, यसमा हामीले हाफ गर्ने हो भने म्यु नट आई, हाफ गर्ने हो भने चाहिँ बी, के त सेमीमा कुरो गर्ने हो भने चाहिँ कति हो त, फुलको पहिले लिउँ, म्यु नट आई अपन 2a, यसलाई हाफ गरिदिउँ यार, कति भयो त, म्यु नट आई अपन 4a, जुन हामीले अहिले भर्खर गरेको। त्यसले गर्दा हामीले यो सम्झिराख्नु परेन, के सम्झिनु पर्यो, जस्ट म्यु नट आई अपन 2a जुन ओरिजिनल हो पुरै कम्प्लिट साइकलको, हाफ बाई हाफ, क्वार्टर बाई क्वार्टर, जस्तो मैले फटाफट गर्दैछु, जस्तो यस्तो खालको आयो, लु यो खालको आयो, हेर्नुहोस् है, यहाँनिर सपोज यहाँ करेन्ट छैन, मैले मेटेर यसलाई कति मेट्ने भनेर मैले यहाँ ए नै छ है, अनि यस्तो खालको यो सर्कल हुने भए चाहिँ यहाँ कतिवटा हुन्थ्यो, 4 टुक्रा हुन्थ्यो हो कि होइन, एउटा टुक्रा हो कि होइन। त्यसै मानौ यहाँ डिएल छ भने यहाँ करेन्ट यताबाट आई फ्लो भइरहेछ, यहाँ पनि 90 डिग्री नै हुन्छ, बाँकी कुरा त्यही नै हो। हामीले के गर्नु पर्यो, बी क्वार्टाइलको के गर्ने भन्दाखेरि 1/4 टाइम्स कम्प्लिट के थियो हाम्रो म्यु नट आई बाई कति हो यो 2a भने चाहिँ कति हुने हो त म्यु नट आई बाई 4 दुना 8a, ठीक छ। अब यो डिरेक्सनको कुरा मैले भन्नै परेन, त्यही डिरेक्सन अहिले के थियो, यो डिरेक्सन यसमा राइट ह्यान्ड लगाउनु पर्ने भयो, राइट ह्यान्ड लगाउनु पर्दाखेरि यतातिर कतातिर यतातिर गयो, इनसाइड भयो,
अघिको इनसाइड जसको पनि इनसाइडै भयो, सानो टुक्राको पनि इनसाइड, ठुलो टुक्राको पनि इनसाइडै भयो, किनभने डिरेक्सन करेन्टको एउटै छ। कुरो बुझ्नुभयो के? त्यसो भए हामीले यो कण्ठ पारे भयो, अरू हामीले केही गर्नु परेन। ठिक छ, मानौँ 1/4 ले गऱ्यौँ है, यतिको 1/4 ले गऱ्यौँ। म फास्ट गइरहेको छु, तपाईँहरूले हेर्नु होला। यतिको यतातिर केही छैन, मैले इमेजिन मात्रै गरेको। यतिको मैले 1/4 गऱ्यौँ, 1/4 चाहिँ यसलाई गऱ्यौँ। मानौँ यी टुक्रा कति बनाउने, मानौँ यस्तो खालको आयो है। कति टुक्रा हो यस्तै नै छैन, योभन्दा सानो छ अथवा ठुलो छ। जस्तो यो एङ्गल थीटा छ, थीटा चाहिँ के हुनु पऱ्यो, एङ्गल एसआई युनिट थीटाको के हो त, रेडियन हो कि होइन? थीटा सुड बी रेडियन हुनु पऱ्यो है, सुड बी इन रेडियन। डिग्रीमा लाँदा पनि तपाईँहरूले यो क्लास 9 मा सेक्साडेसिमल, सेन्टिसिमल के मेथडबाट पढ्नु भएको छ। तपाईँहरूले कन्सेप्ट तेरिका रेडियन मेथडमा हुनु पऱ्यो, रेडियन सिस्टममा हुनु पऱ्यो थीटा। त्यसो भए मानौँ करेन्ट त्यही नै हो, करेन्ट आई फ्लो भइरहेछ यहाँ है। यो रेडियस त्यही ए नै हो, यहाँ जुन ए छ। अनि यो पीमा हामीले के गर्नु पऱ्यो, म्याग्नेटिक फिल्ड कति हुन्छ भन्ने पत्ता लगाउनु पऱ्यो। ठिक छ, भनेपछि हामीले के गर्न सकिन्छ भन्दाखेरिमा फेरि उही हो कुरो, यहाँ आयो स्मल डिएल लिउँ, यो डेरिभेसन थोरै गरौँ, अनि त्यसपछि के आउँदो रहेछ हेरौँ। मैले भनिरहेको छु यो सम्झे पुग्छ, बाँकी कुरा केही गर्नु परेन। यति मैले सम्झाएँ, थीटा सुड बी इन रेडियन। मैले यतापट्टि माथिपट्टिको मेटेँ, यो पनि मेटेँ। अब हेरौँ है, अब त्यही नै हो। बायोट एन्ड सावर्टले डिभी इजिकल टु के हुन्छ, म्यू नट आई अपन 4 पाई डिएल साइन थीटा भनेको यहाँ 90 नै हुने, यहाँ पनि 90 डिग्री हुने भयो, अपन ए स्क्वायर। यसलाई मिलाउने भने कति, म्यू नट आई डिएल, यो 1 लेख्नु परेन, साइन 90 को भेल्यु 4 पाई ए स्क्वायर। ठिक छ, अब हामीले बी निकाल्नु पऱ्यो, इन्टिग्रेसन गर्नु पऱ्यो डिबीलाई। बुझ्दै हुनुहुन्छ के? एकदम रिपिट गरेर हेर्नु होला। कपी रेडी छ कि छैन, रेडी गर्नुहोस्, रोकी हेर्नुहोस्। यो किन कुरा हामीले अघिल्लो क्लासमा गरिसकेका छौँ है, यो गरेका छैन तर यस्तो खालको धेरै गरेका छौँ। यो चाहिँ अर्को क्वेस हो, त्यसलाई आधार मानेर गरिरहेका छौँ। ओके, त्यसो कन्स्टेन्ट टर्म, यता कन्स्टेन्ट टर्मलाई मैले अघिको जस्तै निकालेँ, म्यू नट आई अपन 4 पाई ए स्क्वायर निस्क्यो। बाँकी रह्यो डिएल। अब डिएल पत्ता लगाउनु कहाँदेखि कहाँ इन्टिग्रेसन गर्नु पऱ्यो, 0 देखि कतिसम्म गर्नु पऱ्यो हेर्नु पऱ्यो। यहाँनिर सेक्साडेसिमल होइन, रेडियन मेथडमा के छ, थीटा इजिकल टु कति हो, लेन्थ अफ आर्क, लेन्थ अफ आर्क भनेको एल। यहाँ अहिले मानौँ यो सबै यहाँदेखि यहाँसम्म एल छ, यति डिस्टेन्स कति छ, एल छ। बुझ्दै हुनुहुन्छ? रेडियस त्यही नै हो, लेन्थ अपन रेडियस, रेडियसलाई ए मानेको छ है। त्यसो भए थीटा इजिकल टु कति भयो त, एल बाई ए। हामीलाई चाहिएको यहाँ कति एल चाहियो, त्यसो भए यहाँनिर एल कति हुन्छ, एल जाने भने यतातिर कति, एल इजिकल टु कति हुन्छ हेर्नुहोस् त, थीटा ए। ठिक छ, थीटा ए हामी यहाँ राख्यौँ, थीटा एसम्म जाने। ठिक छ, भनेपछि यो हामीले मैले चलाएँ। यसलाई यहाँ गर्ने हो भने म्यू नट आई अपन 4 पाई ए स्क्वायर। ठिक छ, अनि डिएललाई गर्ने हो भने यो डाइरेक्ट थीटा ए आउँछ, ए गयो, रह्यो कति, म्यू नट आई थीटा कहाँ मुनि 4 पाई ए रह्यो। ठिक छ, त्यसो अब के गर्ने भयो भन्दाखेरि यो मेटिनै पर्ने भयो। यो मेटेँ है मैले, हेर्नुहोस् है, रोकेर हेर्नुहोस् राम्ररी। थीटा रेडियन मेथडमा लेन्थ अफ आर्क बाई रेडियस है, एल अपन आयो, एल निकाल्यौँ, एल लगेर यहाँ हाल्यौँ, एल लगेर यस्तो आयो, यो काट्यो, यस्तो खालको आयो एक्सप्रेसन। के हो त भन्दाखेरि यदि थीटा दियो भने कस्तो खालको आउनु रहेछ म्याग्नेटिक फिल्ड, म्यू नट आई थीटा कहाँ मुनि 4 पाई ए आउने रहेछ। ठिक छ, यो के डेरिभेसन गरिराख्नु पर्छ। यो हाम्रो खास ओरिजिनल यो हो, यसमा के रिलेसन छ त यहाँ, यसो गरौँ न, यसलाई सिम्पल। तपाईँले यो डेरिभेसन गर्नु पर्दैन है, तपाईँले सामान्य कन्सेप्ट लाउँदा पनि सक्नुहुन्छ। म एउटा सानो युनिटरी मेथड लगाइदिन्छु।
के गर्ने भन्दा यदि कम्प्लिट साइकल हुँदाखेरि कम्प्लिट साइकल कति हुन्छ त इफ कम्प्लिट साइकल इफ देयर इज कम्प्लिट साइकल एङ्गल कति हुन्छ यार थीटाको केसमा भएको हुनाले एङ्गल रेडियनमा हुनुपर्छ मैले भनिसकेँ 2 पाई हुन्छ कि हुँदैन 2 पाई हुँदा बी कति हुने रहेछ युनिटरी मेथड पता हो यु बी यु हुन्छ हुँदैन म्यु नट आई अपन कति हुन्छ अरे 2a हुन्छ हुँदैन हुन्छ अघि हामीले गरेको त्यसो भए थीटा यो थीटा इज इक्वल टु 2 पाई हो भने थीटा इज इक्वल टु 1 हुने हो भने कति हुन्छ युनिटरी मेथडमा डिभाइड हुन्छ नि कति हुने b इज इक्वल टु म्यु नट आई अपन 2a इन्टु 1/2 पाई हुन्छ गयो यार डिभाइड भयो 1 भएपछि 10 रुपियाँ के कुरा गरिरहेको थीटा इज इक्वल थीटा भयो भने कति हुन्छ भन्नुहोस् त थीटा यो मल्टिप्लाई हुन्छ यार b इज इक्वल टु RS 50 को 10वटा डट पेन आउँछ एउटा 1 रुपियाँको कतिवटा आउँछ 10/50 आउँछ कि आउँदैन यार 100 रुपियाँको कतिवटा आउँछ होइन 20 रुपियाँको कतिवटा आउँछ 10/50 इन्टु 20 यही हो नि फेरि कति भयो त म्यु नट आई अपन 2a इन्टु 1/2 पाई इन्टु थीटा माथि थीटा हो नि थीटा भएपछि के भयो त यसको म्यु नट आई माथि थीटा जोडिने मल्टिप्लाई भयो तले 2 दिन 4 पाई ए 4 पाई ए जुन हाम्रो यो डेरिभेसन योसँग मिलेन हेर्नुहोस् त म्यु नट आई थीटा इन्टु 4 पाई ए ठिक छ त्यसले गर्दा अब यो के भयो त भन्दा थीटा एङ्गल निकाल्दा पनि हुन्छ डिग्रीमा गरे पनि तपाईँले सक्नुहुन्छ डिग्रीमा गर्दा के गर्ने फेरि डिग्रीमा गर्दा जम्मा जम्मी गाँठे कुरो के भन्दा 180 डिग्री भनेको कति पाई रेडियन इज इक्वल टु 200 ग्रेडमा अब जाँदैन छोडिदिउँ यतातिर अब पाई र रेडियन त निकाल्न आउने भयो 1 रेडियन भनेको 180/पाई होइन 1 रेडियन भनेको 180/पाई डिग्री 1 डिग्री भनेको कति पाई/180 रेडियन यसलाई तपाईँहरूले चलाउनु होला बुझ्नुभयो मैले जम्मा जम्मी अरू जति कुरा गरे पनि जम्मा मैले सम्झेको पाई म्यु नट आई अपन 2a मात्रै सम्झेँ अरू तपाईँहरूले पनि सम्झिनु पर्छ मलाई पनि आउँदैन है अब खाली हिसाबमा जाउँ अब खतरा न्युमेरिकलहरू गर्दैछौँ है त जम्मा सम्झिनु पर्ने त थीटा चाहिँ रेडियनमा भए दामी हुन्छ के पो सम्झिनु भयो अरे अहिले भर्खर अहिले के सम्झिनु भयो भन्नुहोस् त भन्दा b भनेको सर्कल भनेको म्यु नट आई बाई 2a सम्झिनु भयो बाँकी अब न्युमेरिकलतिर जाउँ है कपी रेडी छ कि छैन छ अब इक्जाम्पलमा जाँदैछौँ हामी 3टा इक्जाम्पल मैले दिएको छु हेर्नुहोस् है पहिले इक्जाम्पलमा बुझाउँछु तपाईँहरूले पज गरेर यसलाई सार्नु होला अनि मनन गर्नु होला म यी 3टा गरिसकेपछि बाँकी फेरि तपाईँहरूले आफै ट्राई गर्नु होला म पहिलो इक्जाम्पल छ सबैको क्वेसन त्यही नै हो फाइन्ड म्याग्नेटिक फिल्ड एट पोइन्ट पी मा हामीले म्याग्नेटिक फिल्ड पत्ता लगाउनु पर्यो दुईटा सर्कलहरू दिएको छ एउटा सर्कल दिएको छ यो पनि सर्कल दिएको छ यो हाफ सर्कल दिएको छ हेर्नुहोस् है करेन्ट यताबाट कताबाट गइरहेछ करेन्ट यहाँनिर I1 यताबाट गइरहेछ क्लकवाइज यताबाट एन्टी क्लकवाइज I2 गइरहेछ यता डिरेक्सन हेर्नुहोस् है यतापट्टि करेन्ट यताबाट आइरहेछ यताबाट गइरहेछ त्यही करेन्ट I मात्रै करेन्ट घुमिरहेछ यहाँ अर्को चाहिँ छ यो हामीले अघि दिएका केसहरू सिम्पल तरिकाले युज गरौँ यो करेन्ट I गइरहेछ यहाँबाट I यताबाट एउटै हो यो डिरेक्सनमा करेन्ट आइरहेछ सरी यताबाट आयो यताबाट करेन्ट आयो यताबाट गयो यताबाट आइरहेछ एउटै डिरेक्सन गइरहेछ यहाँ चाहिँ अपोजिट डिरेक्सन ठीक छ हामीले निकाल्नु पर्ने पी भन्ने ठाउँमा जुन बी रेडियस छ यसको सानो रेडियस ठुलो रेडियस ए छ यसको ठुलो रेडियस ए छ यसको सानो रेडियस बी छ यहाँ पनि सानो खालको यो यस्तो खालको छ यहाँ रेडियसहरू दिएको छ यहाँ R1 ठुलो R1 दिएको छ R1 अर्को R2 यहाँ सानो खालको R2 दिएको छ यहाँदेखि यति हेर्नुहोस् है यहाँ पी भन्ने पोइन्ट यो है यहाँनिर हामीले के निकाल्नु पर्यो म्याग्नेटिक फिल्ड निकाल्नु पर्यो यो पी भन्ने पोइन्टमा अब इक्जाम्पल नम्बर 1 म सुरु गर्दैछु
मैले यहाँ माथि फर्मुला अघि डेराइभ गरेको फर्मुला जस्ट लेखिदिएको छु तपाईँहरूलाई सजिलो होस् भनेर। इक्जाम्पल नम्बर 1 मा जाउँ त के त भन्दा अब म्याग्नेटिक फिल्ड यसको निकाल्नु पर्यो, उसको पनि निकाल्नु पर्यो। दुईटाले गर्दाखेरि म्याग्नेटिक फिल्ड यसको होइन, यहाँ पोइन्टमा यसले गर्दा र यो पोइन्टमा यसले गर्दा दुईटैले गर्दा निकाल्नु पर्यो। त्यसपछि डिरेक्सन हेर्नु पर्यो। इफ सेम डिरेक्सनमा भयो भने हामीले के हेर्नु पर्यो, जोड्नु पर्यो हैन। दुईटै एउटै डिरेक्सन जोड्नु पर्यो। दुईटै फरक डिरेक्सनमा छ भने कसले जित्छ त्यही अनुसार हामीले त्यसको कुरा गर्नु पर्यो। लेट्स सी, पहिला हामी यसलाई दिउँ, यसलाई 2 लिउँ, म्याग्नेटिक फिल्ड B1 लिउँ। पुरै कम्प्लिट सर्कलको हामी यहाँ लेखेका छौँ म्यु नट आई अपन 2a। तपाईहरुलाई अघि सम्झिनु भनेको छु मैले। म्यु नट आई, यहाँ I1 छ, सो I1 लिउँ अपन 2a। 2a भनेको कुन हो? a, यो a नै हो, त्यसले गर्दा यहाँ 2a समस्या छैन। यो भयो तपाईको फर्स्टमा हुँदाखेरि। यसको डाइरेक्सन पत्ता लगाइहालौँ। डाइरेक्सन राइट ह्यान्ड पाम रुल। यहाँ करेन्ट उता माथि गइरहेछ, इनसाइड भइरहेछ। कुरो बुझ्नुभयो? इनसाइड। ओके, इनसाइड भयो। हेर्नुहोस् है, तपाईहरु आफै गर्न सक्नुहुन्छ। यो इनसाइडतिर गयो, उता भित्रतिर, पी को भित्रतिर गइरहेछ म्याग्नेटिक फिल्डको डाइरेक्सन भने B2। यो वायरले गर्दाखेरि पी मा हुने करेन्ट निकालौँ। B2 कति हुन्छ त भन्दा फेरि म्यु नट आई को ठाउँमा चाहिँ यहाँ करेन्ट I2 गइरहेछ। I2 भने 2a, a भनेको अहिले रेडियस हो, यसको लागि चाहिँ B हो। यहाँ थाहा छ a इज ग्रेटर देन B त हो, तर करेन्ट कुन चाहिँ ठुलो हो कुन चाहिँ सानो हो भन्ने कुरा चाहिँ अब थाहा छैन। त्यसले गर्दाखेरि दुईटा भेरिएबल्सहरु एउटा ठुलो हो भन्दैमा हामीले यसमा चाहिँ कति करेन्टले डिटरमाइन गर्छ, डाइरेक्टली प्रोपोर्सनल टु करेन्ट छ। त्यसले गर्दा कति करेन्ट फ्लो भयो हामीलाई थाहा छैन, कुन चाहिँ ठुलो हो त्यो थाहा छैन। त्यसले गर्दा जस्ट एउटा डाइरेक्सनलाई हामीले एज्युम गरेर त्यसलाई हामी गर्ने। यदि भ्यालुहरु दियो भने त्यसलाई हिसाब गरेर जुन जित्छ त्यतातिर, जुन जित्छ सपोज यसले जितेको भए इनवर्स छ, इनसाइडतिर छ भने इनसाइड जित्दै जान्छ म्याग्नेटिक फिल्ड घटाएर। अब घट्छ कि बढ्छ हेरौँ है, यसको फेरि डाइरेक्सन हेरौँ। यो ठिक छ भने यसको डाइरेक्सन हेरौँ। करेन्ट हेर्नुस्, करेन्टतिर मैले यो थम लगाइसकेँ। यो थम यसको अघिल्लो लेक्चरमा राम्रो खालको दिएको छ, यसरी माथि अगाडि आउटवर्ड आइरहेछ। हेर्नुस् है, यो पी मा, हाम्रो पी मा अगाडि आइरहेछ। अहिलेकोमा के थियो, यस्तो भयो, भित्र गइरहेछ। अहिलेको भित्र भयो। यो करेन्ट यतातिर थम राइट ह्यान्ड पाम रुल लगाइरहेको छौँ। यसको बारेमा अगाडि क्लासमा मजाले हेर्नुस्, रिपिट गरी हेर्नुस्। यो आउटवर्ड भयो, आउटवर्ड्स। ल अब हामी के त भन्दा जित्ने हारजितको कुरा आउँछ। दुईटैले अब के हुन्छ, एउटा एकातिर खेल्छ, एउटा भित्र, एउटा बाहिर, एउटा इनसाइड एउटा आउटसाइड गरिरहेछ। त्यसले गर्दा मानौ इनसाइडले जित्यो, ठिक छ। इनसाइडले जितेपछि के त बी नेट कति हुन्छ त? जुन जित्छ मानौ त्यसैलाई त लिनु पर्यो नि यार, हैन? त्यसो इनसाइडै जानु, बीले जितेपछि बीले इनसाइडै जानुपर्छ भन्ने मानौ। त्यसो B1 लाई माइनस B2 गरौँ। कति भयो त? म्यु नट I1 by 2a माइनस म्यु नट I2 by 2b। यहाँ के त इनसाइड, किनभने अगाडि हामी जितेका छौँ, मानेका हो यो इनसाइडै जानुपर्छ भन्ने छैन। यदि नेगेटिभ भेल्यु आयो भने यसबाट त्यो चाहिँ अर्कोतिर जानुपर्छ भन्ने मिलाउनुपर्छ है। यहाँ कमन आयो म्यु नट अपन 2 कमन आयो, I1 अपन a प्लस I2 प्लस होइन माइनस I2 अपन b आयो। यो चाहिँ कता इन्सर्टतिर गयो। सपोज यसको भेल्यु नेगेटिभ आयो भने इफ इट्स भेल्यु इज नेगेटिभ के हुन्छ त? द डाइरेक्सन एज्युम्ड, द डाइरेक्सन एज्युम्ड विल बी अपोजिट है। हामीले इनसाइड एज्युम गरेका छौँ भने के हो त? आउटसाइड हुने रहेछ। यो कुरा तपाईहरुले सिम्पल बुझ्नुहुन्छ। बुझ्नुभयो के? एउटा करेन्ट यता, एउटा करेन्ट यता, म्याग्नेटिक फिल्ड आयो, दुईटैको सर्कुलर मेथड लगायौँ। तर के भयो त भन्दा एउटा अपोजिट भयो, एउटा इनसाइड एउटा आउटसाइड, झगडा गर्यो। जो चाहिँ जित्छ हामीले इनसाइडवाला जित्यो भन्ने मान्ने कुराहरू गरौँ। इक्जाम्पल नम्बर 2 मा छौँ। इक्जाम्पल 2 मा के त? हाफ सेमी सर्कल
यो कम्प्लिट साइकल हुन्छ, रेडियसहरू दिएको छ। मैले यसलाई के गरेँ, मेटेँ है। इक्जाम्पल नम्बर 2 मा जाउँ। साह्रै कुराहरू छ भने सारिहाल्नुहोस् है। म यतातिर गएँ, पज गरेर सार्नु होला। इक्जाम्पल नम्बर 2 मा जाउँ। हेर्नुहोस् है, इक्जाम्पल नम्बर 2 मा सिम्पल छ। फेरि अघि हामीले गरिसकेका छौँ, हाफवाला यो हाफ सेमी सर्कलको हाफ गर्नुपर्छ। त्यसो भए हाम्रो करेन्ट यहाँनिर आउने कुरो चाहिँ चारवटा तरिकाले आउने हुन्छ। एउटा यसले आउने रहेछ, एउटा यसले आउँछ, यसले आउँछ र एउटा यसले आउँछ। 4 तरिकाले यसमा म्याग्नेटिक फिल्ड क्रिएट हुन्छ। मानौँ नम्बर 1 यसलाई नम्बर 1 दिउँ, 2 3 यो 4 चारवटा तरिकाले। केस नम्बर 1 B1 लिउँ, डिरेक्सन अहिले हेरौँला। 1 नम्बर B1 मा हाफ हुने भयो, यही नै हो, म्यु नट आई अपन 2। रेडियस कति छ यसको, यसको सानो आई केस 1 केसको रेडियस यहाँ हेर्नुहोस् त, बी दिएको छ 2B, ठिक छ। यो चाहिँ कति हुने भयो त, हाफ हुने भयो हैन, हो कि हैन? हो। केही गडबड छैन। करेन्ट सेम छ, आई र आई छ। अब हामी कल्पना गर्न सक्छौँ करेन्ट चाहिँ सेम भइदिएपछि बाँकी त अब रेडियसको आधारमा पनि सकिन्छ। रेडियस के छ, तल छ नि इन्भर्सली, जसको रेडियस बढी छ, रेडियस जसको कसको बढी छ, ए को बढी छ, त्यसको म्याग्निट्युड कम हुन्छ, किनभने त्यसले डिभाइड गर्छ नि यार। ओके, त्यसो भए यो कति हो त, इनवर्ड कि आउटवर्ड एकचोटि हेरिहालौँ। यसलाई सम्झाइहालौँ अलिकति। म्यु नट आई बाई 2 दुना 4B भयो, 4B। केही गडबड छैन। अब हामी यहाँ जाउँ, करेन्टमा डिरेक्सन हेर्न गएँ। म यतातिर फर्किनै पर्ने भयो। हामी पहिलो केस लेखेका छौँ। यो करेन्ट आयो है, हेर्नुभयो कि यो पोइन्टमा कति आइरहेको छ भित्र, सो यो इनवर्ड भयो। यो इनवर्ड भयो, यो इनसाइड भनौँ न, इनसाइड भयो। यो भाषागत कुरा मिलाउनु होला। अब रह्यो अब एकैचोटि 2 मा 2 र 4 2 र 4 3 बाँकी छ। 2 र 4 चाहिँ के हुन्छ त भन्दा 0 हुन्छ। किन म्याग्नेटिक फिल्ड 0 हुन्छ? अघिल्लो क्लासमा यसको लेक्चर हेर्नु होला, 20 टाइपमा छ। तपाईँले अघिल्लो क्लासमा म्याग्नेटिक फिल्ड अफ करेन्ट फर्स्ट क्लास जुन चाहिँ लामो भिडियो भएछ त्यसमा हेर्नु होला। हामीले एउटा करेन्ट यहाँनिर गयौँ भने यहाँनिर एउटा यो लाइनमा गएर कुनै एउटा पोइन्टमा यो पोइन्ट सपोज ए, यो पोइन्ट बी भने यहाँनिर यसको म्याग्नेटिक फिल्ड 0 हुन्छ। एउटै लाइन एलोङ हुनु पर्यो है। त्यसैले म्याग्नेटिक फिल्ड एट द पोइन्ट एलोङ द वायर हैन, एलोङ द कन्डक्टिङ स्ट्रेट कन्डक्टिङ वायर इज 0। किन भन्दाखेरि त्यसको कुरा हामी यहाँ भन्न सक्दैनौँ, त्यो पनि सिम्पल छ। 3-4 मिनटमा भएको छ, त्यो तपाईँले अगाडि रिपिट गरेर हेर्नु होला। मैले त्यसो भए त B2 एन्ड B4 0 बनाइदिएँ मैले। B2 इज इक्वल टु 0 एन्ड B4 इज इक्वल टु 0। के त भन्दा म्याग्नेटिक फिल्ड एट द पोइन्ट, एट द नलेख्नु, एट पोइन्ट, किनभने त्यो द होइन, एट पोइन्ट along a straight wire is 0 है। स्ट्रेट वायर को जस्तो यो तार हो भने यहाँनिर यता कतै 0 हुन्छ। 0 नेगेटिभ पनि हुँदैन, पोजिटिभ पनि हुँदैन। त्यहाँ जोड्नु गर्ने घटाउनु पर्ने कुरो भएन। अब बी कति आयो, B3 को कुरा आयो। B3 लिउँ, सबै म्याग्नेटिक फिल्ड भ्याक्टरै लिउँ। अहिले म्याग्निट्युडमा छौँ, डिरेक्सन अहिले हटाइदिउँ, अहिले छोडिदिउँ। अहिले हिसाब गरेपछि कता डिरेक्सन आउँछ, यतातिर आयो। यसमा सेम नै हो, सेमी सर्कल म्यु नट आई अपन 2। रेडियस कति छ यसको, यसको रेडियस यो ए हो, यहाँ रेडियस दिएको छ ए, सरी। सो ए भयो, यो यहाँ बी थियो, यहाँ ए भयो, यसको पनि हाफ हुने भयो किनभने सेमी सर्कल हो। म्यु नट आई अपन 4a, यहाँ 4b थियो, 4a भयो। यो कस्तो थियो, यहाँ हेर्नुहोस् कतातिर जान्छ, यो यो छ है, हेर्नुहोस् है, करेन्ट यता फ्लो भइरहेछ। यो पोइन्ट यता छ, यता भएको चाहिँ यस्तो हुन्थ्यो इनसाइड, यता भयो आउटसाइड, करेन्ट आउटसाइड। यो इनसाइड थियो,
यो आउटसाइड भयो। कुरो बुझ्नुभयो? त्यसो अब हामी B1 B2 र B4 ले समस्या दिएन, B1 र B3 मात्रै छ। अब एउटा इनसाइड एउटा आउटसाइड कसले जित्छ हेर्नुहोस् त। करेन्ट सेम छ आई, रेडियस फरक छ। कुन चाहिँ रेडियस फरक छ भन्दाखेरि ए ठुलो छ क्या र, ए ठुलो छ। त्यसो भए कसले जित्छ भन्दा कसको म्याग्नेटिक फिल्ड बढी हुन्छ? बी को म्याग्नेटिक फिल्ड बढी हुन्छ। त्यसले किन बी सानो छ नि त यार, सानो डिभाइड गर्दा अलिक ठुलै भेल्यु आउँछ नि त। त्यही म्यु नट आईलाई डिभाइड गर्ने त हो है। त्यसले गर्दा हामीले के गर्नुपर्ने भयो भन्दाखेरि बी नेट को जित्ने भयो? यो जित्ने भयो, B1 जित्ने भयो। एकछिन अहिले यो के लेखिरहेको यार, B1 जित्ने भयो, B1, किनभने यो B वाला सानो B वाला छ, यो B वाला। त्यसो B1 इज ग्रेटर देन B2 ठुलो A वाला। सो B नेट B1 माइनस B2 कुन कता? इनसाइड जित्यो कि आउटसाइड? इनसाइड जित्यो, यो जित्यो। सो इनसाइडै लेख्नु पऱ्यो, जसले जित्छ त्यसैको पछाडिबाट लाग्नु पऱ्यो नि यार। इनसाइड भयो। कुरो बुझ्नुभयो? अब हिसाब गरौँ। यहाँ के हिसाब गर्नुपर्छ र अब म्यु नट आई कमन आउने भयो, लेखिहालौँ। म्यु नट आई बाई 4B माइनस म्यु नट आई अपन 4A। एलसिएम कति आयो? एलसिएम आएन, म्यु नट आई कमन आयो, 4 पनि कमन आयो, बाँकी जिउँदैछ 1/B माइनस 1/A आयो। कतातिर? इनसाइड आयो है। डिरेक्सन पनि भयो, म्याग्निट्युड पनि भयो। कुरो बुझ्नुभयो? बुझ्नुभयो है। यसलाई पज गरेर सार्नु होला, आफै पनि गर्नु होला। म यसलाई मेटेँ। इक्जाम्पल नम्बर 3 छ, त्यस्तै छ। इक्जाम्पल नम्बर 3 मा जाउँ। इक्जाम्पल नम्बर 3 मा चाहिँ के त एंगल छ, बाँकी चाहिँ यो सेमी सर्कल पनि होइन, कम्प्लिट सर्कल पनि होइन, एंगल छ। ठिक छ। अब फेरि कुरो त्यही नै आयो, यो पोइन्टमा हामीले निकाल्नु पर्ने छ म्याग्नेटिक फिल्ड। देखिराख्नु भएको छैन भने म बनाउँदैछु चित्र एउटा। यो एंगल थीटा छ अरे, P भन्ने पोइन्टमा कता रेडियस के दिएको छ? यो रेडियस कति दिएको छ? ठुलो रेडियस अगाडिको माथिको रेडियस R1 र यो सानो रेडियस दिएको छ R2 दिएको छ। करेन्ट यो डट छ, किनभने यो त इमेजिनेरी कुरा हो। यहाँ यतातिर गएको छ करेन्ट। हाम्रो सर्किट कतातिर छ? करेन्ट यता गयो, त्यही आई भन्ने करेन्ट गयो। यहाँ पनि आई भन्ने करेन्ट गयो, माथि फेरि आई भन्ने करेन्ट आयो, टक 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 यहाँ पनि आयो, त्यही आई भन्ने करेन्ट। यहाँ पनि 3-4 केसले के त यो म्याग्नेटिक फिल्ड यहाँ निकाल्नु पर्यो, डिरेक्सन त्यही अनुसार गर्नु पर्यो। ठिक छ। नम्बर 1 केस गरौँ। यो 1 नम्बर 2 नम्बर 3 नम्बर दिउँ, यसलाई 4 नम्बर दिउँ। यहाँ पनि मैले भनिहालेँ एउटा एलङ लाइनमा छ, यसको कन्डक्टर यहाँनिर 0 हुन्छ। कसको कारणले? यो 2 यो करेन्टको कारणले। यहाँ पनि डिरेक्सनले केही फरक पार्दैन, 0 म्याग्निट्युडले डिरेक्सनले फरक पार्दैन। यो पनि वायर छ, अघिल्लो लेक्चरमा हेर्नुहोस् है, सजिलो छ। त्यहाँ अगाडि जानुहोस्, त्यहाँनिर अघिल्लो लेक्चरमा छ। यो करेन्टले गर्दा यहाँ पोइन्टमा म्याग्नेटिक फिल्ड 0 हुन्छ। अब रह्यो 1 र 3, त्यसले मैले सुरुमा लेखिदिएँ B2 एन्ड B4 इजिकल टु 0। एन्ड लेख्न बिचमा मिल्दैन, त्यस्तो म्याथमेटिकल टर्म छैन। B2 इजिकल टु G3 इजिकल टु 0 किन भन्ने कुरो मैले लेखिनँ, अघि नै लेखेको रिजन हो नम्बर 2 मा। अब B1 मा कुरा आयो। B1 मा रमाइलो भइरहेछ नि, रमाइलो भइरहेछ नि, रिपिट गरेर हेर्नु होला, स्लो पारेर हेर्नु होला है। अब B1 मा फेरि एंगलवाला हामीले गरेकै थियो अघि, यहाँ मैले फर्मुला लेखिदिएको छु माथि है। त्यसले गर्दाखेरि अब के हो त भन्दाखेरि यो B1 म्यु नट है आई अपन 2A ए के हो? रेडियस कता छ? रेडियस R2 कहाँलाई के गर्ने? θ/2π गर्ने। ठिक छ। थीटा जति पनि हुनसक्छ भेल्यु। यो कता इनवर्ड कि आउटवर्ड हेरौँ। यो टुक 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 करेन्ट फ्लो भयो, यो पोइन्टलाई आउटवर्ड, यो आउटवर्ड। अब B3
B3 जो यो करेन्ट फेरि करेन्टको डिरेक्सन फरक रेडियस पनि फरक R1 आयो रेडियस त्यसो यसको पनि त्यही त म्यु नट I म्यु नट अपन 2a भनेको रेडियस R1 2R1 का मुनि इन्टु थीटा बाई 2 पाई यो कतातिर जान्छ हेरौँ है यो डिरेक्सन यतातिर आइरहेछ करेन्टको म यता गएँ डिरेक्सन करेन्टको डिरेक्सन भित्र यो पोइन्टमा भित्र उतातिर गइरहेछ भित्र भनेको इनसाइड इनवर्ड इनसाइड के हो अब के हो त भन्दा करेन्ट त सेम हो I1 यता I1 यता गइरहेछ यताको 0 भइहाल्यो भने को जित्छ भन्दा जसको रेडियस कम छ त्यही जित्छ कसको रेडियस कम छ R1 ठुलो छ R2 भन्दा R2 सानो छ R2 सानो छ R1 ठुलो छ को जित्छ R2 वालाले जित्छ किनभने R2 वाला सानो भएकोले त्यसले डिभाइड गरेर सानो R2 वाला कता छ यो B1 ले जित्ने भयो सो त्यसो भए B1 is greater than B1 is greater than B2 केही गडबड छैन छ R2 सानो B1 ठीक छ त्यसो अब के भन्छ B1 जित्नेपछि आउटसाइड जाने भयो यार हैन आउटसाइड जाने भयो त्यसो भए B net is equal to B1 minus B2 B1 कति छ यसलाई मिलाइदिउँ सम्याइदिउँ कति म्यु नट I थीटा का मुनि 4 2 गुणा 4 पाई R2 माइनस म्यु नट I थीटा बाई 4 2 गुणा 4 पाई R1 कता को जित्यो B1 ले आउटवर्ड तिर छ सो अब आयो के त म्यु नट I थीटा बाई 4 पाई कमन आयो हैन त रह्यो 1 बाई R2 माइनस 1 बाई R1 आयो यो हाम्रो के त भन्दा B नेट भयो कतातिर डिरेक्सन भन्दाखेरि कता डिरेक्सन आउटवर्ड तिर गयो कुरो बुझ्नुभयो है यस्तो खालको चाहिँ एउटा भयो अब हामी अर्को एक्जाम्पल्समा जाँदै छौं है त अब एक्जाम्पल नम्बर 4 एन्ड 5 मा हेरौँ है अलिकति फरक छ दुईटै मिक्स भएको छ यो एक्जाम्पल गर्नु भन्दा अगाडि तपाईहरुले यो अघिल्लो क्लासमा एउटा डेरिभेसन गरेको थियो त्यसलाई थोरै म सर्ट फर्ममा गर्छु यसलाई हामी सेमी इन्फाइनाइट वायरको कुरा गरेका थियौं अघिल्लो क्लासमा हामीले एउटा डेरिभेसन गरेका थियौं एउटा वायर छ है यो म क्वेशन अहिले बुझाउँछु यो दुवैतिर एउटा हामीले डेरिभेसन गरेका थियौं यसरी है यो एंगल φ1 गरेका थियौं यो एंगल φ2 गरेका थियौं है यो कुरामा हामीले के त भन्दा b = म्यु नट I अपन 4 पाई a जुन a हाम्रो यो डिरेक्सन थियो यो थियो अनि यो sin φ1 प्लस sin φ2 गरेका थियौं कुरो बुझ्नु भयो यो दुवैतिर फाइनाइट हुँदाखेरि एउटा निश्चित फाइनाइट डिस्टेन्समा यदि इन्फाइनाइट हुने हो भने दुवैतिर यहाँ पनि इन्फिनिटी सम्म जाने यो पनि इन्फिनिटी सम्म जाने हामीले के गरेका थियौ भन्दाखेरि यो फाइ र φ2 99 किनभने यो इन्फाइनाइटमा धेरै टाढा भएपछि यो डेफिनेटली 90 डिग्रीमा भेट्छ यो पनि 90 डिग्रीमा भेट्छ भनेर हामीले कुरा गरेका थियौ र φ1 र φ2 90 90 गरेका थियौ त्यतिखेर 90 90 भयो भने यो कति हुन्छ 1 यो पनि 1 हुन्थ्यो 2 हुन्थ्यो त्यतिखेर चाहिँ b = कम्प्लिटली इन्फाइनाइट यो पनि माथि इन्फाइनाइट सँग जाँदाखेरि चाहिँ म्यु नट I रिभिजन है यो अघिल्लो क्लासमा मजाले गरेको छ तपाईले हेर्नु होला a * 2 हुन्थ्यो यो काट्दाखेरि म्यु नट I अपन 2 पाई a हुन्थ्यो यो चाहिँ हाम्रो कम्प्लिटली माथि पनि इन्फिनिटी तल पनि इन्फिनिटी यदि एकातिर इन्फिनिटी एकातिर यतितिर मात्रै छ भने यसलाई हामी सेमी इन्फाइनाइट वायर भन्छौं भनेको मतलब एकातिर इन्फिनिटी सम्म एकातिर तीनहरु पोइन्ट सम्म सेमी इन्फाइनाइट वायर भन्छौं यसमा त के भनेको त अल्फा 1 मात्रै 90 डिग्री हुने हो अल्फा 2 त यिनीहरु हो दुईटै प्यारलल लाइन छ सो अल्फा 2 चाहिँ के भन्दा त 0 डिग्री हुने हो त्यसले गर्दाखेरि
बी इज इक्वल टु माथि राख्ने हो भने म्यु नट आई सेमी इन्फाइनाइट वायरको कुरा गर्दैछौँ है। हामीले अघिल्लो क्लासमा गरेको हुनाले मैले धेरै यसलाई चलाइनँ। साइन 90 भयो प्लस साइन 0 भयो, यो 1 भयो, यो 1 0 भयो, त्यसले गर्दा यसको आयो म्यु नट आई अपन 4 पाई ए, जुन हाम्रो सेमी इन्फाइनाइट वायरको लागि चाहिँ म्याग्नेटिक फिल्डको कुरा हो। यो जुन मैले यहाँ लेखेको छु म्यु नट आई अपन 4 पाई ए भनेर लेखेको छु, जुन अहिले काम हुनेवाला छ। जस्तो इक्जाम्पल नम्बर 4 एन्ड 5 मा भनेको छ एउटा इन्फाइनाइटबाट आएको करेन्ट टक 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 माथि गयो, यसरी घुमेर आएको छ, एउटा सेमी सर्कल गरेर फेरि इन्फाइनाइटसम्म गएको छ। हामीले फाइन्ड बी एट पी, पी भन्ने पोइन्टमा यहाँ पनि पी लेखौँ, पी भन्ने पोइन्टमा हामीले के निकाल्नु पर्यो, पी भन्ने पोइन्टमा हामीले म्याग्नेटिक फिल्ड निकाल्नु पर्यो बी। त्यसले गर्दा यहाँनिर हामीले यो डेरिभेसनको रिभिजन मैले गर्न खोजेको। यहाँ पनि के त भन्दाखेरि यहाँ पनि यहाँ इन्फिनिटीदेखि यहाँ इन्फिनिटीसम्म छ। सपोज यहाँ इन्फिनिटीबाट आयो करेन्ट आयो टक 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 टक, यहाँ एउटा सेमी भने क्वार्टरल सकेको, यहाँ एउटा सर्कल हुन्थ्यो यस्तरी खालको, यो यसको खालको सर्कलमा हामीले हाफ क्वार्टरल सर्कल चाहिँ 90 डिग्री छ, यो खालको सर्कलको हामी यहाँ यहाँ र फेरि इन्फिनिटीमा गएको छ। यसमा म्याग्नेटिक फिल्ड यो पी भन्ने ठाउँमा हामीले निकाल्नुपर्ने, यसको रेडियसहरू दिएको छ, रेडियस एउटा मात्रै हुन्छ, यता दुवैतिर रेडियस दिएको छ, यसको पनि रेडियस हामीले दिएको छ है। त्यसो भए अब हामी के त भन्दाखेरि जाँदैछौँ है त। यो मैले मेटेँ। इक्जाम्पल नम्बर 4 सुरु गर्छु म, तपाईँहरूले बुझ्नु होला, रिपिट गरी गरी हेर्नुहोस् है। मैले यसलाई यति मात्रै फर्मुला लेखिराखेँ। सेमी इन्फाइनाइट वायरको लागि यो फर्मुला लेखेँ। सर्कलको वालको तपाईँहरूलाई थाहा छ म्यु नट आई अपन 2a, कन्ठै भइसक्यो सायद तपाईँहरूलाई। अब यहाँनिर केस हुँदाखेरि यो म्याग्नेटिक फिल्डमा यो पोइन्टमा चाहिँ म्याग्नेटिक फिल्ड 2-3 किसिमले हुँदो रहेछ। एउटा यहाँदेखि यो करेन्ट यहाँ इन्फिनिटीदेखि यहाँसम्म, अर्को यहाँ सर्कलसम्म, फेरि इन्फिनिटीदेखि यहाँसम्म। त्यसो भए केस नम्बर 1 लिउँ, 2 नम्बर केस लिउँ, 3 नम्बर केस लिउँ। त्यसो भए B1 कति हुने भयो त? B1 भनेको इन्फिनिटीदेखि यहाँसम्म आउँदै सेमी इन्फाइनाइट वायर भयो। यसमा सिम्पल केही नै छैन, B1 इज इक्वल टु यो फर्मुला लाउने भयो म्यु नट आई अपन 4 पाई ए भयो। ए चाहिँ कति छ यहाँ? ए त ए नै छ, यो डिस्टेन्स हो जुन ए छ, ठिक छ। यो ए चाहिँ हाम्रो यो पर्पेन्डिकुलर डिस्टेन्स, यो वायरसम्मको डिस्टेन्स ए नै छ, समस्या छैन। यो इनवर्ड हो कि आउटवर्ड हेरिहालौँ। यो करेन्ट है, यहाँ करेन्ट माथि गइरहेछ, माथिबाट कतातिर गयो यार, माथि करेन्ट भयो, यो पोइन्ट यहाँ छ, माथि करेन्ट भयो चाहिँ भित्र इनसाइडतिर भयो। यसलाई हामी इनसाइड लेखौँ, ठिक छ। त्यसो अब B2 जाउँ। यहाँ यो करेन्ट सेमी सर्कल हामीले अघि गरिसकेका छौँ। सेमी सर्कलको B2 इज इक्वल टु सर्कलको हाफ गर्ने म्यु नट, यहाँ सर्कल दिएको छ म्यु नट आई अपन रेडियस त 2a नै हो, ए रेडियसै छ, 2a रेडियस हो। यसको पनि के गर्नु पर्यो, हाफ गर्नु पर्यो। कति भयो त? म्यु नट आई अपन कति भयो, 4a भयो कि भएन? भयो। यो इनसाइड कि आउटसाइड हेरिहालौँ। यसको पनि फेरि यतातिर गएँ, राइट ह्यान्ड पाम रुल, माथिको करेन्ट माथि गइरहेछ अनि यो पोइन्टलाई भित्र मेरो यस्तो यहाँ माथि है भित्र गइरहेछ, इनसाइडै हो यो पनि। त्यसै जोडिने सम्भावना रह्यो, यो पनि हाम्रो इनसाइड भयो, यो पनि हाम्रो जोडिने सम्भावना भयो। अब त्यसो भए B3 निकालौँ। यो 3 कासले 3 को यसले के हुन्छ त? हामीले B3 भनेको के लेख्न सक्छौँ? 0 लेख्न सक्छौँ। किन 0 लेख्न सक्छौँ भन्दाखेरि यो लाइन अघि भने जस्तै यो स्ट्रेट लाइनमा भएको एलोङ द स्ट्रेट लाइनमा कुनै पनि पोइन्ट आयो भने त्यसको म्याग्नेटिक फिल्ड के हुन्छ? 0 हुन्छ, चाहे इन्फिनिटी होस् जतासुकै होस्। एउटा करेन्ट क्यारिङ वायरको सिधा लाइनको कुनै यता पोइन्ट हुनसक्छ, यता पनि पोइन्ट हुनसक्छ, त्यसमा चाहिँ के हुन्छ? 0 हुन्छ। यो अघिल्लो क्लासमा हेर्नु होला, मैले रिपिट गरी भनिरहेको छु। त्यसो भए यो 0 हुने भयो। यसको रिजन मैले लेखिनँ, अघि मैले लेखिसकेको छु। त्यसो भए अब दुइटै इनसाइड हुने भयो त के भयो त भन्दा बी नेट कति भयो त? सिम्पल भयो, दुइटै जोड्ने भयो। दुइटै इनसाइड भएपछि कतातिर जानुपर्छ भन्ने छ हुँदै भने यो इनसाइडै भयो होइन, इनसाइड नै भयो। त्यसो भए म्यु नट आई अपन
4 पाई ए प्लस म्यु नट आई अपन 4a कमन लिएपछि के हुन्छ त केही कमन आउला म्यु नट आई कमन आइरहेछ अपन 4a आयो 1 अपन पाई आयो प्लस 1 आयो यो कतातिर गयो इनसाइडतिर गयो है यस्तो खालको आयो यो म्याग्नेटिक फिल्ड भयो पी पोइन्टमा हामीले यसको निकाल्यौँ एउटा इन्फाइनाइट सेमी इन्फाइनाइट वायरको कन्सेप्टमा यसलाई सेमी सर्कल कन्सेप्टमा यो चाहिँ 0 हुने भयो यसको र हामीले दुईटैमा यो दुईटै जोड्यौँ यो चाहिँ इनसाइड राइट ह्यान्ड पाम रुल लगायौँ है एक्जाम्पल नम्बर 5 मा हेरिहालौँ फेरि एक्जाम्पल नम्बर 5 मा फेरि के छ भन्दा एक्जाम्पल नम्बर 5 यसलाई अहिले इमिडिएटली अट्छ एक्जाम्पल 5 मा जाउँ सोल्युसन इन्फिनिटीबाट यो पोइन्टसम्म आयो त्यसपछि यता आयो त्यसपछि यहाँ पनि तीनटा केस हुने भयो पहिलो केस दोस्रो केस तीनटा केस यसमा के हुन्छ इन्फिनिटीबाट यो पोइन्टसम्म आउँदाखेरि चाहिँ के हुने भयो त भन्दा उयो लाग्यो यो b1 कति भयो अब डिरेक्सन अहिले हेर्नै पर्छ म्यु नट आई अपन 4 पाई ए ठीक छ ए त ए नै छ यहाँ रेडियस ए नै छ यसमा समस्या भएन डिरेक्सन हेरौँ डिरेक्सन राइट ह्यान्ड पाम रुल यता करेन्ट यता गइरहेछ इनसाइड भइरहेछ सायद सबैको इनसाइड होला जस्तो छ है यो के भयो त इनसाइड भयो b2 हेरौँ b2 के होला हाफ सेमी सर्कल पनि होइन सेमी सर्कलको पनि हाफ हो सेमी सर्कल भयो यहाँ आउँथ्यो है यसको पनि हाफ भयो भनेपछि यो 1/4 ले डिभाइड गर्नुपर्छ सर्कलकोलाई सर्कलको यहाँ छ म्यु नट आई अपन 2a तपाईहरुलाई कन्ठ भइसक्यो म्यु नट आई अपन 2a त्यसलाई हामीले के गर्नु पर्यो 1/4 ले मल्टिप्लाई गर्नु पर्यो के होइन हो सेमी सर्कललाई 1/2 ले गर्ने गरेको छ यो कति भयो त म्यु नट आई अपन 8a भयो यो पनि हाम्रो इनसाइड हो कि आउटसाइड हेरिहालौँ बुझ्दै हुनुहुन्छ के यो पनि करेन्ट आयो भित्र यो मेरो आउला राइट ह्यान्ड पाम रुल भित्र आयो यो करेन्ट यता गइरहेछ मेरो थम्बले करेन्टको डिरेक्सन गइरहेछ भित्र गइरहेछ यो पनि इनसाइड भयो के भयो त इनसाइड अब यहाँ b3 कति हुन्छ के 0 हुन्छ b3 0 हुन्छ हुँदैन किनभने b3 यो लाइन पनि यो लाइन भित्र यता पोइन्ट आएको भए यता पोइन्ट यो पोइन्ट त यता पो छ त यता उछिटिएको छ यो पोइन्टको यता तर यहाँ चाहिँ के त यताबाट यहाँ आउँथ्यो यहाँ यता उछिटिएको छ तर यो लाइनको लागि चाहिँ स्ट्रेटमा थियो त्यसले गर्दा यो 0 भयो यहाँ 0 स्ट्रेटमा छैन यो यहाँ पनि हुन सक्छ यहाँ त्यसले गर्दा यो पोइन्ट सेम एज जस्तै हुन्छ किनभने रेडियस यतैतिर छ आई करेन्ट आई नै हो हैन तर डिरेक्सन चाहिँ हेर्नुपर्छ अहिले डिरेक्सन हेरौँला b3 कुरो बुझ्नु पर्यो नि b3 0 हुँदैन किनभने b3 को लाइनमा यो पोइन्ट परेन है यहाँ पोइन्ट यता कि त यता यो जस्तै यो साइडमा यहाँ पोइन्ट परेको यसको पोइन्ट यहाँ आउँदा त हुँदैन यहाँ आउँदा पनि हुँदैन यसको सिधा लाइन कि त यता हुँदा 0 हुन्छ यसको सिधा लाइन यहाँ यता 0 हुँदा यता त 0 भयो यसले यता चाहिँ फेरि सेमी इन्फाइनाइट वायरको कन्सेप्ट लाग्छ जुन हामीले यो गरेका छौँ म्यु नट आई अपन 4 पाई ए हुन्छ यसको डिरेक्सन हेरिहालौँ डिरेक्सन सिम्पल छ एउटै डिरेक्सन भएको हुनाले यस्तो भयो यता डिरेक्सन है यो थम्ब यता आयो म यतातिर जाँदैछु है यता करेन्ट आइरहेछ तल गइरहेछ करेन्ट थम्ब यता आयो यो पोइन्ट पी तिर यो पनि इनसाइड भयो यो पनि इनसाइड भयो त्यसले गर्दा सबै इनसाइड भएको नै अब सजिलो भयो बी नेट कति भयो त बी नेट भनेको b1 प्लस b2 प्लस b3 भयो जम्मै जोड्दाखेरि कति भयो त म्यु नट आई अपन 4 पाई ए प्लस म्यु नट आई अपन 8a हैन 8a प्लस म्यु नट आई अपन 4 पाई ए यो सबै इनसाइड तिर जाने भयो कमन आयो म्यु नट आई अप 8 ए मात्रै 8 कहाँ आउँछ 4 आयो अनि ए मात्रै आयो पाई छैन यहाँ 1 अपन यहाँ पाई आयो 1 अपन 2 आयो 1 अपन पाई आयो ठीक छ केही गडबड त छैन यो पनि इनसाइड भयो
यो अहिले हामी 2 डाइमेन्सनलको कुरा गरिरहेका छौँ। 2 डाइमेन्सनलमा कुरा गरिरहेका छौँ, एउटा कि त इनसाइड कि त आउटसाइड है। 3 डाइमेन्सनमा कुरा गर्ने हो भने अबको न्युमेरिकलहरू 3 डाइमेन्सनमा कुरा गर्दै त्यसको लागि थोरै कन्सेप्ट लिइराखौँ। यो मेटेर मैले कन्सेप्ट यहीँनिर दिन्छु, त्यसपछि हामी न्युमेरिकल जाउँ। जस्तो यो आयो एक्स एक्सिस, वाइ एक्सिस, यो इमेजिन गर्ने कुरा हो। जेड एक्सिस यो इमेजिनेरी आई हो, आई क्याप, जे क्याप, के क्याप। यदि यता एक्स यता वाइ तपाईँहरूकोतिर जेड हो भने यसको डिरेक्सनलाई आई क्यापले जनाउँछ, यतातिर उता आयो भने माइनस आई जनाउँछ है। यता माथि गयो भने जे आउँछ, जेले जनाउँदाखेरि डिरेक्सन आइहाल्छ, लेफ्ट राइट इनसाइड आउटसाइड भनिराख्नु परेन। जेले के जान्छ वाइ एक्सिसतिर जनाइरहेछ। तल आयो भने माइनस जे, यता तपाईँहरूकोतिर आयो भने माइनस के को क्याप लाग्छ, तपाईँहरूकोतिर बोर्डतिर गयो भने के हुन्छ माइनस के क्याप लाग्छ। अब इक्जाम्पल नम्बर 6 र 7 मा छौँ। 6 पो लेखेको छु मैले, सिम्पल त छैन, यो सिम्पल छ तर 3D मा छ। एक्स एक्सिस, वाइ एक्सिस, जेड एक्सिस अघि भनिहालेँ मैले। यसको डिरेक्सनलाई हामीले आई जनाउनु पर्छ भने आई क्याप, यसको डिरेक्सनलाई जे क्याप, यसको डिरेक्सनलाई के क्याप। अपोजिट माथि गयो भने जे, तल गयो भने माइनस जे, यता गयो भने माइनस, एक्स एक्सिसतिर आयो भने आई डिरेक्सन, यता गयो भने यता लेफ्ट राइट गर्नु परेन, उता गयो भने के त माइनस आई। यता गयो भने तपाईँहरूकोतिर त्यो यता भनेको तपाईँहरूकोतिर देखाउन सकिँदैन। तपाईँहरूकोतिर गयो भने के, तपाईँहरूको बोर्डतिर गयो भने माइनस के है। अब सुरु गरौँ। क्वेसन छ। क्वेसन नम्बर यताबाट आछ, आई भन्ने करेन्ट यताबाट आइरहेछ। मैले यो के अहिले एकछिन जानकारीको लागि दिएको, के यताबाट आयो करेन्ट, यता माथि गयो है, करेन्ट यताबाट आयो माथि गयो करेन्ट, फेरि तपाईँहरूकोतिर गयो है। यताबाट आएर यस्तरी गएन, यताबाट आयो माथि गयो अनि तपाईँहरूकोतिर गयो। बडो रमाइलो छ है, देख्नुभयो। यो माथि यताबाट आयो, तपाईँहरूकोतिरबाट आयो माथि, इन्फिनिटीबाट आयो, इन्फिनिटीमै जान्छ, तपाईँहरूकोतिर इन्फिनिटीबाट आयो माथि गयो। जुन एक्स वाइ प्लेनमा, एक्स र वाइ छुने गरेको प्लेनमा हाम्रो यस्तो भयो। त्यसपछि तपाईँहरूकोतिर सिधै गयो, जेड एक्सिसमा गयो भने यहाँ केस के हुने भयो त, यतै नै हो। सेमी इन्फिनिटी भनेको एउटा केस, दुईवटा केस र तीनवटा केस। यी तीनवटा केसले गर्दा यो पी पोइन्टमा फाइन्ड बी एट पी भन्दैछ। डिरेक्सन चाहिँ इनसाइड आउटसाइड भएन। अब आइजे केमा लाउने, प्लस माइनस जताततै है। तपाईँहरूले हेल्प गर्नु है मलाई। ओके, फर्स्ट केस लिउँ। यो सेमी इन्फाइनाइट केसको हाम्रो फर्मुला लेखेको छ, अघि लेखिराखेकै छ। यो सर्कलको भयो, यो हाफ सर्कल भयो, यसको रेडियस ए छ। यहाँ ए अलिक ठुलो लेखौँ। अब के हो त, डिरेक्सनमा मात्रै समस्या आउने भयो, बाँकी त समस्या छैन। यहाँबाट आयो, यसको B1 राखौँ। B1 कति भयो त, त्यही हो आई करेन्ट हो, म्यु नट आई अपन 4 पाई ए जुन छ। ए भनेको डिस्टेन्स हो। यो तपाईँहरूलाई लागेको होला ए डिस्टेन्स छड्के भयो, कहाँ छड्के हुनु। डिस्टेन्स तपाईँहरूको यसरी आइरहेछ, यहाँबाट ए आइरहेछ भने यहाँ त पर्पेन्डिकुलरै छैन डिस्टेन्स हो। देख्न पो यहाँनिर यस्तो देखिरहेछ, यो बनाउनु सकिँदैन है। यो त 2 डाइमेन्सनमा बोर्ड हो। यो तपाईँहरूकोबाट आयो करेन्ट, यहाँ रेडियस यहाँ छ भने यो खास यताबाट आएको, देख्नुभयो यहाँ करेन्ट यहाँ कति 90, यो ए भयो, यहाँ कति भयो ए भयो। ठिक छ, यो डिरेक्सन हेरिहालौँ। म यतातिर गएँ, डिरेक्सन राइट ह्यान्ड पाम रुल, लेफ्ट राइट नभन्नु होला, इनसाइड आउटसाइड नभन्नु होला, आइजे के को फर्ममा भन्नु होला। करेन्ट यता गयो, थम्बले देखाइरहेछ, पोइन्ट यहाँ छ है। करेन्ट यता आयो, यसरी गरौँ न, तपाईँहरूकोतिरबाट आइरहेछ करेन्ट यहाँ है, यसरी आयो, तल गइरहेछ। तल भनेको माइनस जी, माथि भनेको प्लस जी। राइट ह्यान्ड थम्ब रुल, राइट ह्यान्ड करेन्ट डिरेक्सन, करेन्ट यताबाट आइरहेछ हेर्नुहोस् तपाईँहरूकोतिरबाट, अनि यो यस्तो आइरहेछ, यता आउँदैन नि, फेरि मतिर तल गयो, त्यसै माइनस के हुने भयो, दुईवटा प्लेन माइनस जे भयो। यो माइनस जे को डिरेक्सनमा माइनस जे भयो भनेको ल यसलाई माइनस बनाउँछ। B2 कति भयो, यो सेमी सर्कलमा त्यही नै। अब डिरेक्सनको कुरा, यो सर्कलको यहाँ छँदैछ, यसलाई हाफ गर्ने त हो। म्यु नट आई अपन 2a, ए त त्यही नै हो, रेडियस हो।
बाँकी त्यही नै हो करेन्ट आई इन्टु 1/2। यसको डिरेक्सन हेरौँ। डिरेक्सन करेन्ट माथितिर गइरहेछ है, करेन्ट माथितिर गइरहेछ। हेर्नुहोस् है, अब यो पोइन्ट पी छ, पीलाई मैले ठोकिरहेको छु, उता बोर्डतिर गइरहेछ। तपाईँहरूकोतिर गएको भए के हुन्थ्यो, किनभने जेट एक्सिस तपाईँहरूकोतिर छ। यहाँ कुरो बुझ्नुभयो? जेट एक्सिस कतातिर? तपाईँहरूकोतिर छ। अनि के एक्सिस, जेट एक्सिस उतातिर गयो, भित्तातिर बोर्डतिर, माइनस के भयो, माइनस के। यसलाई लेखौँ अहिले एकछिनमा, म्यु नट आई अपन 4a होइन, गडबड त भएको छैन यहाँ, 4a माइनस के डिरेक्सनमा। अब B3 यो पनि फेरि इन्फिनिटीतिर जाँदै भयो, त्यसमा सजिलो भयो। B3 इजिकल टु त्यही नै हो जुन हामी सेमी इन्फाइनाइट केस गरेका थियौँ, माइनस अपन 4πa। यो कतातिर डिरेक्सन गयो हेर्नुहोस् है, तपाईँहरूकोतिर गइरहेछ है करेन्ट चाहिँ, तपाईँहरूकोतिर गइरहेछ, हेर्नुभयो? तपाईँहरूकोतिर गइरहेछ। भने पोइन्ट कता छ? पोइन्ट त फेरि यतातिर छ, भनेपछि पोइन्ट यतातिर छ। पक्नुहोस् है, तपाईँहरूकोतिर गइरहेछ करेन्ट, अनि यो पोइन्ट त उता छ नि त, पोइन्ट यता भए पो यता भए पो यता गर्ने त होइन। कुरो बुझ्दै हुनुहुन्छ नि? तपाईँहरूकोतिर करेन्ट गइरहेछ, पोइन्ट यता छैन, त्यो करेन्टको यतापट्टि पोइन्ट छ, करेन्टको उतापट्टि पोइन्ट छ, पोइन्टतिर यो औँला लानु पऱ्यो। कता जाने भयो? तल, तल भनेपछि माइनस जे। बुझ्दै हुनुहुन्छ कि? माथि भए प्लस जे। प्र्याक्टिस गर्नुहोस् यो तपाईँहरूले, माइनस जे। गडबड भएको छैन, छ भने हेर्नुहोस् है। अब तिनटै के हो त? जोड्ने भयो, तर अब डिरेक्सन आफै यसले डिटरमाइन गरिहाल्छ। तपाईँहरूले गर्नुभएको छ त, भेक्टर आर इजिकल टु 2i प्लस 3j माइनस 5k गर्नुभएको छैन? यस्तो खालको केस हो। यहाँ जे आयो, के आएन, माइनस जे जोडिदिउँ, यो केस सेम केस आयो। सेम केस आयो, सेम केस। हेर्नुहोस् है, फेरि यताबाट करेन्ट आयो सर, माइनस जे आयो, यताबाट करेन्ट आयो पनि फेरि माइनस जे नै आयो। कसरी? भेल त ठिक छ अरे, भेल त यो करेन्ट आयो। किनभने नि यो तारको लागि यो यतातिर छ नि त, यो तारको लागि यतातिर छ, यो तारको लागि उतातिर छ नि त, म्याग्निट्युड सेम भए पनि। यो पोइन्ट चाहिँ पी, यो तारको लागि यतातिर छ, यो तारको लागि यतातिर छ, यता आयो यता गयो होइन, त्यही भएर डिरेक्सन अपोजिट भयो। सो बी नेट इजिकल टु कति भयो त? यो जोड्ने भयो, यो जोड्दै मैले 2 मल्टिप्लाई गरिदिएँ होइन, कति भयो? म्यु नट आई अपन 4πa, यो माइनस लेख्दै मैले जे लु, ठिक छ, माइनस जे लेखेँ। अब यो पनि माइनसै लेखेँ, आई भन्ने टर्म छैन, आई टर्म छैन यहाँ। यस्तो आयो, आर इजिकल टु 3j प्लस 5k मात्रै आयो है। यहाँ आई भन्ने टर्म छैन, 0 आई प्लस आयो, 0 आई आयो प्लस। बुझौँ न मिलाएर। अब के भयो त? यो र यो आइसक्यो, B2 जोडौँ, प्लस पनि यो माइनस आइसक्यो, माइनस म्यु नट आई अपन 4a के आयो। कुरो बुझ्नुभयो? यो खालको म्याग्निट्युड आयो, म्याग्निट्युड डिरेक्सन सबै कुराहरू यसले जनाइरहेछ। तपाईँले एक्चुअल म्याग्निट्युड निकाल्नु पऱ्यो भने, बी निकाल्नु पऱ्यो भने के गर्नु गइरहेको थियो? यो होइन, bx² by² प्लस bz²। यो अहिले हामीलाई आवश्यक छैन, यो हामीले जस्ट यसको लागि यस्तो गर्न सकिन्छ। बी म्याग्निट्युड निकाल्नु पऱ्यो भने तपाईँले गर्नुभएको छ भेक्टरको म्याग्निट्युड निकाल्ने कुरामा। यो बुझ्नुभयो? अब एक्जाम्पल नम्बर 7 मा गइहालौँ। यो मैले मेटेँ। एक्जाम्पल नम्बर 7 पनि त्यही नै हो। करेन्ट यहाँबाट आयो, माथिबाट आएछ करेन्ट, ल माथिबाट करेन्ट आयो होइन, त्यसपछि यो इन्फिनिटीबाट आयो, ल करेन्ट आयो, यहाँबाट सट्ट आयो, वाइजेड भने सरी एक्जेड, एक्स र जेड छुने प्लेनमा छ, त्यसपछि यता गयो। केस एउटा केस, दुईवटा केस, तीनवटा केस। एउटा केस लिउँ, इक्जाम्पल नम्बरको कुरा गर्दैछौँ, इक्जाम्पल 6 मा होइन 7 मा कुरा गर्दैछौँ। त्यसो B1 कति भयो भन्नुहोस् त? B1 कता गयो? यो इन्फिनिटीबाट आयो, त्यही नै हो, म्यु नट आई बाई 4πa। ठिक छ। डिरेक्सन यो पोइन्ट पी मा हामीले म्याग्निट्युड निकाल्नु पर्ने, डिरेक्सन कुरा गरिहालौँ।
माथिबाट तल आइरहेछ, पोइन्ट यतातिर छ, ए तल आइरहेछ, बुढी औँला तल आयो, तपाईँकोतिर गइरहेछ, तपाईँहरूकोतिर के हो के, तपाईँहरूकोतिर के, बोर्डतिर के माइनस के, B1 यो सर्कलमा आयो, फेरि सर्कलको निकालौँ, B2 इजिकल टु सर्कलको यो हो, हाफ सर्कल भयो त्यो, म्यु नट आई अपन 2a लाई हाफ गरौँ, ठिक छ, म्यु नट आई अपन 4a। अब के हो त, डिरेक्सनमा जाउँ, कतातिर गइरहेछ डिरेक्सन, यतातिर गइरहेछ यार, करेन्ट यतातिर आइरहेछ, करेन्ट यतातिर आइरहेछ, पोइन्ट यतातिर छ, कता भयो हेर्नुहोस् है, करेन्ट कतातिर आइरहेछ, करेन्ट तपाईँहरूकोतिर आइरहेछ, यस्तो करेन्ट आइरहेछ, ए ए है, कतातिर आइरहेछ, माथितिर आइरहेछ है, माथितिर भनेको के हो जे हैन त, माथितिर यो आई, यता जे, यता के हो नि त, माथितिर गइरहेछ, ए करेन्ट यता आइरहेछ, पोइन्ट यता छ, यता पोइन्ट उता छ नि त, तपाईँहरूकोतिर एउटा करेन्ट यस्तो घुमेर गएको छ यस्तो, करेन्ट यता माथि, माथि भनेको जे। अब के हुने हो त, यो पोइन्ट यतातिर गइरहेछ करेन्ट, अब 3 को केसमा के हुन्छ त, यतातिर आउँदा यो पोइन्टमै लाइन परेको पऱ्यो भने त्यहाँ यहाँ चाहिँ के हुन्छ त, 0 हुने भयो, B3 त 0 हुने भयो, त्यसले गर्दाखेरि अब यति नै भयो, त्यसो भए B नेट हामी गरौँ, कति भयो त भन्दा B1 प्लस B2 मात्रै हुने भयो, B1 कति भयो, म्यु नट आई 4πa के प्लस कति भयो, म्यु नट आई अपन जे चाहिँ राखौँ न अगाडि है, म्यु नट आई अपन 4a राखौँ, यो दुईटै प्लस भएकोले जे राखौँ, यता म्यु नट आई अपन 4πa के राखौँ है त, यो खालको इक्जाम्पल आयो, डिरेक्सन यसैले जनाइरहेछ, जे र के आयो, आई आएन, ठिक छ। ओके, हामी लास्ट इक्जाम्पलमा हेरौँ, फटाफट गरिहालौँ, यहाँ करेन्ट इक्जाम्पल नम्बर 8 मा हेरौँ है त, करेन्ट यतातिर गइरहेछ, आई भन्ने करेन्ट दिएको छ, फाइन्ड बी एट पी भनेको छ, यो रेडियस आर दिएको छ, एउटा करेन्ट यता I1 गयो, यता I1 गयो, यता I2 गयो, यता फेरि I गयो भने पीमा हामीले के निकाल्नु पर्ने, म्याग्नेटिक फिल्ड निकाल्नु पर्ने, यसलाई फटाफट गरेँ मैले, भिडियो लामो भइरहेछ, तपाईँहरूले रिपिट गरिरहनु, केस नम्बर 1 लिउँ, केस नम्बर 2, केस नम्बर 3, केस नम्बर 4 कारणले पीमा के हुन्छ त, म्याग्नेटिक फिल्ड यहाँ I1 गइरहेछ, यहाँ I2 गइरहेछ, जम्मा यो जोडेर फेरि I आयो भने 1 र 2, 1 र 4 को कारणले एउटै लाइनमा परेको हुनाले यिनीहरूको म्याग्नेटिक फिल्ड के हो त, B1 र B4, B1 इजिकल टु 0, B4 पनि 0 भयो, समस्या छैन, कुरो बुझ्नुभयो, किन भन्दा एउटै लाइनमा पर्यो। अब B3 बाट हुने र B4, B2 र B3 हेरौँ, यहाँबाट हेर्ने हो भने चाहिँ यो सर्कलमा के भयो त भन्दा सर्कलमा भयो, एङ्गल यहाँ कति भयो त, यो थीटा हुने बित्तिकै यो थीटा एङ्गल कति भयो त, 2π माइनस थीटा भयो, त्यसले गर्दा हामीले गरेका छौँ, B भनेको यो थीटा वालामा हामीले म्यु नट आई अपन 2a इन्टु थीटा गरेका थियौँ, त्यसले गर्दा B2 निकालौँ, म्यु नट आई के हुन्छ त, यहाँ I1 हुने भयो, माथिको लागि I1 करेन्ट गइरहेछ भने 2 रेडियस त आरै हो, यसको रेडियस आर भयो, त्यसो भए अब कति हुने भयो त भन्दा यहाँ थीटाको ठाउँमा हामीले के लेख्यौँ भने यो एङ्गल हो, यहाँदेखि यहाँसम्म एङ्गल हो, बाहिरको लागि 2π माइनस थीटा बाई 2π भयो। यो कतातिर डिरेक्सनमा छौँ हेरौँ, माथितिरबाट करेन्ट यताबाट आइरहेछ, यता करेन्ट गइरहेछ नि भित्र, यो इनवर्डतिर छ हैन, त्यस्तै B3 निकालौँ, B3 यतातिर I2 करेन्ट गइरहेछ, I2 करेन्ट पनि सेम हो थीटा वालामा, म्यु नट आई यतातिर करेन्ट I2 गयो, करेन्ट कति गयो, I2 गयो, 2R भयो नि, 2R, अनि यहाँ थीटा त छ, थीटा बाई 2R। सपोज यो कतातिर करेन्ट आयो त, यो करेन्ट हेरौँ, करेन्ट यताबाट गइरहेछ, पी माथि छ, पी करेन्ट यता गइरहेछ माथि बाहिर, यो आउटवर्ड हो, यो आउटवर्डतिर भयो। अब के हो त भन्दा अब यिनीहरू इनवर्ड आउटवर्ड भनेको नेट कति हो त,
बी नेट मानौ कुनैतिर जोडिदिउँ। मानौ B3 ठुलो छ अरे, मानौ B3 ठुलो छ B2 भन्दा, त्यसले गर्दा B3 माइनस B2 गरौँ हैन। यो B3 ठुलो भएपछि यो आउटवर्ड भयो हैन। यसको भ्यालुहरु राखौँ। म्यु नट I B3 I2 by 2R into theta by 2R हैन, माइनस म्यु नट I1 by 2R हैन, अनि यो 2 पाई माइनस थीटा बाई 2 पाई। यसमा कमन के आउने भयो त, म्यु कमन आउने भयो अपन यो 2 पाई हो, यहाँ 2 पाई है, यो 2 पाई है, 2 पाई माइनस 2R पनि कमन आउने भयो हैन, इन्टु 1/2 पाई पनि कमन आउने भयो। यहाँ कति भयो त, I2 थीटा माइनस यो कति भयो I1 2 पाई माइनस थीटा कति भयो, यो हुने भयो, एक किसिमको देख्ने भयो। अब यहाँ हेरौँ है त, यहाँ करेन्ट यति खालको फ्लो भयो आउटवर्डतिर। एउटा केस हेरौँ, मानौ एउटा यसरी यो केस त यस्तै गइरहेछ नि हैन, यहाँनेरि केस भइरहेछ, यहाँ I करेन्ट आयो, यहाँ माथि I1 गयो, माथि I2 गयो हैन, यिनीहरु बीचको पोटेन्शियल त सेम हुन्छ। सपोज यहाँ यो R1 रेजिस्टेन्स छ, R2 रेजिस्टेन्स छ, यो R1 रेजिस्टेन्स हो, रेडियस होइन, यहाँ रेडियस R मात्रै छ भने यहाँको बिचको पोटेन्शियल के हुन्छ त, मैले लेख्न सक्छु यहाँ पोटेन्शियल डिफरेन्स V1 इक्वल टु V2 है, I1 V इक्वल टु IR, I1 R1 इक्वल टु I2 R2 ओके नि, I1 R1 इक्वल टु I2 R2। मैले यसलाई यहाँ लेखेँ, कति हुने भयो त भन्दाखेरि I1 मा I1 नै लेखेँ, R1 भनेको कति हो त, रो एउटै नेचरको करेन्ट हो, रो L अपन A क्रस सेक्सन एरिया, लेन्थ अफ क्रस सेक्सन एरिया, माथि यतापट्टिको ठुलो लेन्थ मानौ, यतापट्टिको यता L1 मानौ I1 तिरको, माथितिरको L1 A1 भनेको क्रस सेक्सन एरियाको कुरा ए नै भयो। यतापट्टि I1 यहाँ मैले I1 को ठाउँमा R1 को ठाउँमा R भनेको तपाईलाई थाहा छ त, R भनेको रेजिस्टेन्स इक्वल टु रो LA हो नि त, लेन्थ अफ क्रस सेक्सन एरिया। यता I2 भयो, यता I2 R2 मा पनि त रो त्यही नै एउटै नेचरको हो, लेन्थ चाहिँ फरक हो, L2 भयो, यतापट्टिको L2, यतापट्टिको L1, यतापट्टिको L2 मानौ भने यो कति हो ए त क्रस सेक्सन वायरको हो भने चाहिँ यो र यो गयो, ए र यो पनि गयो, I1 L1 इक्वल टु I2 L2 भयो। कुरो बुझ्नु भयो। अब के हुन्छ त भन्दाखेरि अब थीटा इक्वल टु कति हुन्छ त, लेन्थ अफ आर्क L बाई रेडियस हुन्छ। त्यसो भए यहाँ अहिले थीटाको लागि के त L2 बाई थीटा इक्वल टु L2 बाई यहाँ L2 बाई R हुन्छ। सो R त्यसो भए कति हुन्छ त भन्दा L2 इक्वल टु कति भयो त, L2 इक्वल टु थीटा R हैन। त्यस्तै यो यतापट्टिको एंगलको लागि हेरौँ, यतापट्टिको एंगल 2 पाई माइनस थीटा इक्वल टु कति हुन्छ L1 बाई R, L1 बाई R। त्यसो भए L1 इक्वल टु कति भयो त 2 पाई माइनस थीटा हुने भयो अनि R हुने भयो। अब यो हामीले यहाँ राख्ने हो भने, यहाँनेर राख्ने हो भने यो भ्यालु हामीले यहाँ राख्नु न, यहाँ भ्यालु यो हामीले यतापट्टि छुट्टै गर्यौं, यो भ्यालु र यो भ्यालु हामीले यहाँ राख्ने हो भने फटाफट गर्दै छु है म। L1 मा जाउँ, I1 L1 मैले 2 पाई माइनस थीटा R इक्वल टु यतापट्टि कति भयो त I2 छँदैछ, I2 मा थीटा R काट्यो, I1 2 पाई माइनस थीटा इक्वल टु I2 थीटा भयो। यो टर्म्स हेर्नु त, यो टर्म यहाँ ल्याएर हेर्नु त, I2 थीटा इक्वल टु I1 2 पाई माइनस थीटा। यहाँ कुरो फटाफट म गर्दैछु, रिपिट गरेर हेर्नु होला। यो केस हामीले यति गरेर राखेका थियौं, यता गरेर यो केस भेट्यौं, यो रे बराबर हुने भने यो त यो बराबर हुने भयो त
भनेपछि यो त यो र यो बराबर हुने भयो। बराबर भनेपछि यो के त बराबर हुने भएपछि यो त यो 0 हुने भयो यो है। 0 इज इक्वल टु म्यु नट 2r इन्टु 2 इज इक्वल टु 0 भनेपछि के हुन्छ भन्दाखेरि यताबाट करेन्ट यस्तो केस आउने भएकोले यो र यो बराबर भएकोले यो र यो बराबर भएपछि घटाउँदा 0 भयो, सबै कुराहरूलाई 0 बनायो। भनेपछि यस्तो केसमा करेन्ट यताबाट आयो, यताबाट घुमेर यताबाट आयो भने एक अर्कामा यहाँ करेन्ट कुनै पनि म्याग्नेटिक फिल्ड चाहिँ क्रिएट हुँदो रहन्छ। म्याग्नेटिक फिल्ड चाहिँ के हुन्छ 0 हुन्छ भन्न खोजेको है। एकदम कम्प्लिकेटेड केस छ, यसलाई तपाईँले एकचोटि फेरि रिपिट गरेर हेर्नु होला। मैले फटाफट भिडियोलाई सकाउनेले गर्दाखेरि मैले फटाफट बोलेँ, फेरि एकचोटि भनिहालौँ कति भ्याइन्छ 1 मिनट। यहाँ करेन्ट I1 आयो, यहाँ V पोटेन्सियल डिफ्रेन्स V हामीले यो गरेर यहाँ राखेका छौँ। V1 इज इक्वल V2 भयो, V1 इज इक्वल V2, I1 R1 I2 R2। I1 मा रो रेजिस्टेन्स इज इक्वल टु रो L1 L2, लेन्थ भयो L1, यतापट्टि L1 यतापट्टि L2 L2 पनि क्रस सेक्सन एरिया वायरको क्रस सेक्सन एउटा सेम छ। यहाँ ए र ए रो काट्यो, रो भनेको नेचर अफ करेन्ट, नेचर अफ वायर, वायरसँग सम्बन्ध हुन्छ। I1 इज L1 I2 इज इक्वल टु 2। अब थीटा इज इक्वल टु के त लेन्थ अपन R, थीटा इज इक्वल टु L2 अपन R, यो L2 इज इक्वल टु यो निकाल्यो। त्यस्तै थीटा 2 भनेको जुन 2 इन्टु 2 माइनस थीटा हो, 2 माइनस थीटा अपन L1 अपन R, L1 अपन R, L1 यति निकाल्यो, L2 यति। यो निकाल्दा हामी यहाँ भ्यालु राख्दाखेरि यस्तो आर काट्यो, आर यो आएपछि यो र यो बराबर हुँदो रहेछ, यो र बराबर भएपछि 0 हुँदो रहेछ, 0 सबै कुरा 0 हुन्छ। त्यसले गर्दा यहाँ के हुन्छ त त्यहाँ कुनै किसिमको म्याग्नेटिक फिल्ड क्रिएट हुँदैन। आजको लागि भिडियो यति नै हो, आजको क्लास यति नै हो। अर्को क्लास हामी अर्को टपिक लिएर आउँदैछौँ है त।